विश्व जलवायु परिवर्तनका कारण उत्पन्न परिस्थितिले समस्याग्रस्त भइरहेका बेला नेपाल भने वायु प्रदूषणको उच्च जोखिममा छ। अव्यवस्थित सहरीकरण, सडकको धुलो, गाडीले फैल्ने धुवाँ र इट्टाभट्टाबाट निस्किने धुवाँ र फोहोरले काठमाडौँ उपत्यका दिन प्रतिदिन बस्न अयोग्य सहरका रूपमा परिणत हुँदैछ। प्रदूषणकै कारण आम सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै श्वास प्रश्वास सम्बन्धी प्राणघातक रोगको सङ्क्रमण पनि बढ्न थालेको छ। सरकारले प्रदूषण नियन्त्रणको सुरुवात नगरेको भने होइन, वातावरण जोगाउन रुख बिरुवा रोप्ने अभियानसहित सञ्चालन योग्य सवारीलाई मात्र हरियो स्टिकर दिइने व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। लेटेस्ट गाडीहरूको पोल्युसन कम छ, पहिलाको पुराना गाडीहरूको पोल्युसन धेरै छ, तर सङ्ख्या धेरै अत्याधिक भएपछि त राम्रै भए पनि इन टोटल चाहिँ नि पोल्युसन चाहिँ नि बढी भइरहेछ। अनि अरू सोर्स भनेको एउटा ओपन बर्निङ छ हाम्रो, त्यो घर घरमा आगो बाल्ने यस्तो पनि थुप्रै छ, त्यो पनि छ। अनि एउटा इँटा भत्ताको पनि एउटा पोल्युटिङ फ्याक्टर छ। अनि त्यो फेरि जाडो महिनामा जुन बेला हामीलाई पोल्युसनको त्यो हावाको बहाव नहुने बेलामा फेरि त्यति बेला नै इँटा भत्ता पनि चल्छ। यस हिसाबले चाहिँ नि काठमाडौँमा यो धेरै समस्या छ। उपत्यकामा चल्ने अधिकांश सवारी साधनले निकाल्ने धुवाको मुस्लोका कारण वातावरण प्रदूषित हुँदै गएको छ। वातावरण संरक्षण ऐन 2053 वायु प्रदूषण गर्ने सवारी साधनलाई कारवाही गर्ने जिम्मेवारी वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागलाई सुम्पिएको छ। तर विभागसँग यस्ता सवारीलाई कारवाही गर्ने कुनै संयन्त्र नै छैन। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभर 35 लाख सवारी साधन छन्। त्यसमा दुई पाङ्रे सवारीको सङ्ख्या 25 लाख छ भने मालवाहक र यात्रुवाहक सवारी साधन 4 लाखको सङ्ख्यामा छन्। 60%भन्दा धेरैको सङ्ख्यामा रहेका दुई पाङ्रे सवारी साधनको प्रदूषण भने जाँच्ने नै गरिएको छैन। उपत्यकाका 4 ठाउँसहित देशभरका 33 यातायात कार्यालयहरूमा पेट्रोलबाट चल्ने गाडीको प्रदूषण जाँच्न ग्यास एनालाइजर र डिजलबाट चल्ने गाडीको प्रदूषण जाँच्न स्मोक मिटरको एकीकथान व्यवस्था गरिएको छ। सवारी साधनको प्रयोग गर्ने नागरिकले आफ्ना गाडी कन्डिसनमा राखेर कुदाउनु हरियो स्टिकरको प्रभावकारी कार्यान्वयन हो। तर नागरिक स्तरबाटै नियम छल्ने र कानुनी आँखामा छारो हाल्ने काम भएकाले पनि हरियो स्टिकर प्रभावहीन बनेको छ। यता प्रदूषण नियन्त्रणका नाममा सरकारले हरियो स्टिकर मात्रै बेच्दै आएको छ। फलाना कार्यले यसरी परीक्षण गरेर स्टिकर दियो अथवा फलाना कर्मचारीले यसरी परीक्षण गरे, जस्ता सवारीले पनि स्टिकर लगाए भन्नु एउटा चाहिँ त्यो समस्या नभएको चाहिँ होइन। त्यो समस्या पनि बेला बेलामा सुन्न पाइन्छ, तर सवारी धनीले नै मेरो सवारी ठिक अवस्थामा नराखिकन म ठिक अवस्थामा राख्छु, मर्मत गराउँछु, त्यसलाई म गएर चाहिँ त्यो प्रदूषण परीक्षणमा चाहिँ सफल भएपछि मात्रै स्टिकर लगाउँछु भन्ने कन्सियसनेस सबभन्दा चाहिँ खड्केको पाटो चाहिँ नेपालको यो सवारी प्रदूषणको व्यवस्थापन क्षेत्रमा चाहिँ त्यो हो। मर्मत गर् नगराउने कन्डिसनमा नराख्ने तर स्टिकर चाहिँ लगाउन रहर गर्ने, त्यहाँबाट चाहिँ तपाईँको त्यो सबै विकृतिको सुरुवात भएको हो कि। सवारी परीक्षणमा पास भएकालाई दिँदै आएको हरियो स्टिकर यति बेला आर्थिक चलखेलको माध्यम बनेको छ, जसले सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर पार्दछ। विश्व स्वास्थ्य सङ्गठनले 2016 सार्वजनिक गरेको तथ्याङ्कमा प्रदूषणकै कारण वर्षेनी 9,943 जनाले ज्यान गुमाइरहेका छन्। त्यसैले मानव स्वास्थ्यसँग जोडिएको यो विषय कार्यान्वयनका लागि सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र अजय हकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।